दिनको दैनिक अद्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु। आज जेठ 19 गते मैले पहिलो अपडेट प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको जम्मा सङ्ख्या 71,903 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 1,13,757 पुगेको छ। गत 24 घण्टामा पीसीआरबाट गरिएका परीक्षणहरू 2,310 वटा भएका छन् भने आरडीटी विधिबाट गरिएका परीक्षणहरू 2,648 वटा रहेका छन्। क्वारेन्टाइनमा बसेका व्यक्तिहरू, आरडीटी परीक्षणमा भएका प्रादेशिक विवरणहरू, उपचारमा भएका व्यक्तिहरू जो विभिन्न प्रदेशका अस्पतालहरूमा रहनुभएको छ र डिस्चार्जको समरी दिन चाहन्छु। सो विवरण अनुसार प्रदेश नम्बर 1 मा आरडीटी को परीक्षण संख्या हालसम्म 12,346 पुगेको छ। त्यसैगरी प्रदेश नम्बर 2 मा 6,954, बागमती प्रदेशमा 25,543, गण्डकी प्रदेशमा 8,887, प्रदेश नम्बर 5 मा 23,863, त्यसैगरी कर्णाली प्रदेशमा 13,858 र सुदूरपश्चिम प्रदेशमा 22,306 वटा गरी कुल 1,13,757 आरडीटी विधिबाट नेपालभर परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 3,977, प्रदेश नम्बर 2 मा 21,932, त्यसैगरी बागमती प्रदेशमा 2,654, गण्डकी प्रदेशमा 3,937, प्रदेश नम्बर 5 मा 38,230, कर्णाली प्रदेशमा 22,474 र सुदूरपश्चिम प्रदेशमा 40,771 जना गरी कुल 1,33,975 जना व्यक्तिहरू हाल क्वारेन्टाइनमा रहनुभएको छ। विभिन्न अस्पतालहरूमा आइसोलेसनमा रहेका, उपचारमा रहेका संक्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 138 जना, प्रदेश नम्बर 2 मा 589 जना, त्यसैगरी बागमती प्रदेशमा 15 जना, गण्डकी प्रदेशमा 23 जना, प्रदेश नम्बर 5 मा 570 जना, कर्णाली प्रदेशमा 197 जना र सुदूरपश्चिम प्रदेशमा 37 जना गरी कुल 1,569 जना संक्रमित व्यक्तिहरू विभिन्न अस्पतालमा आइसोलेसनमा रहनुभएको छ। डिस्चार्ज भएका व्यक्तिहरू हालसम्मको संख्या 221 छ, जस अनुरूप प्रदेश नम्बर 1 बाट 30 जना, प्रदेश नम्बर 2 बाट 104 जना, बागमती प्रदेशबाट 29 जना, गण्डकी प्रदेशबाट 3 जना, प्रदेश नम्बर 5 बाट 48 जना र सुदूरपश्चिमबाट 7 जना गरी कुल 221 जना हालसम्म डिस्चार्ज भएर घर फर्किनु भएको छ। पछिल्लो विवरण अनुसार थप 1 जना डिस्चार्ज हुनुभएको छ डडेलधुरा अस्पतालबाट। उहाँ डडेलधुराका 28 वर्षीय पुरुष हुनुहुन्छ। 10औं दिनमा अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। 221 जना डिस्चार्ज हुने व्यक्तिहरूमध्ये 173 जना पुरुषहरू र 48 जना महिलाहरू रहनुभएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2 वटा निशुल्क कल सेन्टरहरू छन्, 1133 र 1115, जसमा गत 24 घण्टामा 1090 वटा कलहरू हामीलाई प्राप्त भएका छन्। यी सबै कलहरूको हाम्रा स्वास्थ्य कर्मीहरूले सम्बोधन गर्नुभएको छ। हामीसँग यहाँहरू जोडिने 2 वटा वेबसाइटका मार्फत यहाँहरू जोडिन सक्नुहुन्छ। हाम्रो विशेष वेब पेज छ covid19.mohp.gov.np र मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य। यो 2 वटा एप्लिकेसनहरूमा आफ्नो स्व मूल्याङ्कन फारम भर्ने गत 24 घण्टामा व्यक्तिहरू 465 जना हुनुहुन्छ। उहाँहरूमध्ये 3 जना रेड जोनमा यानि कि सम्भावित संक्रमितको जोनमा रहनुभएको छ। उहाँहरू काठमाडौँ, पर्सा र सिराका हुनुहुन्छ। यसरी हालसम्म 60,323 जनाले फारम भर्नुभएको छ भने 473 जना रेड जोनमा परेको कुल संख्या रहेको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो अपडेट अनुसार नयाँ संक्रमित व्यक्तिहरूको संख्या थप भएको
226 रहेको छ, जसमध्ये 213 जना पुरुष र 13 जना महिलाहरू हुनुहुन्छ। उहाँहरूमध्ये प्रदेशको जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 2 जना, झापा बाह्रदेशीका 32 र 46 वर्षीय पुरुष हुनुहुन्छ। त्यसै गरी पोखराको प्रयोगशालामा प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा नवलपरासी पूर्व कावासोतीका 2 जना 22 र 36 वर्षीय पुरुष, त्यसैगरी नवलपरासी पूर्वकै बिना त्रिवेणीका 1 जना 14 वर्षीय बालक हुनुहुन्छ। त्यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 43 जनाको पोजिटिभ आएको छ। उहाँहरू दैलेख जिल्ला नारायण नगरपालिकाका 9 जना 17 देखि 35 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यस्तै गरी दैलेखकै सिमाडाका 2 जना 24 र 29 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी दैलेखकै देवाकाँडाका 3 जना 18 देखि 38 वर्षीय पुरुष हुनुहुन्छ। दैलेखकै सोधका 1 जना र साधुका 1 जना हुनुहुन्छ। उहाँहरू 35 र 22 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी दैलेखकै जुकेपानीका 1 जना 60 वर्षीय पुरुष पनि पोजिटिभ रहनु भएको छ। त्यसैगरी दैलेख दुल्लुका 7 जना हुनुहुन्छ। उहाँहरू 23 र 30 वर्षीय 2 जना महिला र 2 वर्षका बालकदेखि 39 वर्षका पुरुषसम्मका व्यक्तिहरू हुनुहुन्छ। जुम्ला हिमाका 8 जना 23 देखि 63 वर्ष उमेरका पुरुषहरू, त्यस्तै जुम्लाकै सिन्जाका 9 जना 12 देखि 45 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ। त्यसैगरी जुम्लाकैमा कार्यरत रहनुभएका 2 जना हुनुहुन्छ। त्यहाँ काम गर्ने व्यक्तिहरू 27 र 34 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी प्रदेश अस्पताल सुर्खेत र पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको परीक्षणमा 32 जनाको पोजिटिभ आएको छ। उहाँहरू दैलेख नारायण नगरपालिकाका 16 जना 10 वर्षीय बालकदेखि 36 वर्षीय उमेरका पुरुष हुनुहुन्छ। त्यसैगरी दैलेख महाबु गाउँपालिकाका 1 जना 25 वर्षीय पुरुष, सल्यान बनगाड कुपिण्डेका 10 जना 20 देखि 40 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ र सुर्खेतका बाराहतालका 5 जना 20 देखि 26 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी धुलीखेल अस्पतालमा गरिएको परीक्षणमा 20 जनाको पोजिटिभ आएको छ। उहाँहरू कपिलवस्तु बाणगङ्गाका 2 जना 31 र 38 वर्षीय महिलाहरू हुनुहुन्छ। त्यसैगरी रौतहट परौवाका 14 जना 19 देखि 45 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी रौतहटकै यमुनामाई गाउँपालिकाका 4 जना जो 20 वर्षीय महिला हुनुहुन्छ 1 जना र 22 देखि 35 वर्ष उमेरका 3 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 7 जनाको पोजिटिभ आएको छ। उहाँहरू बाँके डुडुवाका हुनुहुन्छ। 17 देखि 35 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा 9 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै दाङ जिल्लाका हुनुहुन्छ। दाङ तुलसीपुर उपमहानगरपालिकाका 5 जना 18 देखि 32 वर्षीय पुरुष, त्यसैगरी दाङ गडवा गाउँपालिकाका 2 जना 24 र 36 वर्षीय पुरुष, त्यसैगरी लमहीका 1 जना 40 वर्षीय पुरुष र दाङकै राप्ती गाउँपालिकाका 1 जना 36 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 92 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये धनुषा धनौजीका 4 जना 18 देखि 48 वर्ष उमेरका पुरुषहरू, त्यसैगरी धनुषाकै हम्सपुरका 2 जना 19 देखि 20 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी धनुषाकै जनकपुर प्रादेशिक अस्पतालका 1 जना 21 वर्षीय पुरुष हुनुहुन्छ। कपिलवस्तु शिवराजका क्वारेन्टाइनमा रहेका 12 जना व्यक्तिहरूमा पनि पोजिटिभ देखिएको छ। उहाँहरू 19 देखि 55 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यस्तैगरी कपिलवस्तुकै हरिहरपुरका 8 जना 19 देखि 38 वर्षीय पुरुष, कपिलवस्तु महाराजगञ्जका 2 जना 30 र 33 वर्षीय पुरुषहरू, त्यसैगरी कपिलवस्तुकै रङ्गीलाल माविका क्वारेन्टाइनमा रहेका 11 जना व्यक्तिहरू 17 देखि 35 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कपिलवस्तुकै चन्द्रौटाको राष्ट्रिय माध्यमिक विद्यालय क्वारेन्टाइनमा रहेका 3 जना 42 देखि 48 वर्षीय पुरुष र कपिलवस्तुकै रघु सामुदायिक स्कुलको क्वारेन्टाइनमा रहेका 2 जना 27 र 46 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी महोत्तरी
लाहोरपट्टिका क्वारेन्टाइनमा रहेका 2 जना हुनुहुन्छ जो 18 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी मकवानपुरका 1 जना 61 वर्षीय पुरुष, सर्लाहीका जनता मावि क्वारेन्टाइनमा रहेका 5 जना 9 वर्षीय बालिका सहित 27 वर्षीय सबै वर्ष उमेरसम्मका 5 जना सबै महिला हुनुहुन्छ। त्यसैगरी सर्लाही जनता माविका क्वारेन्टाइनमा रहेका 33 जना 11 वर्षकादेखि बालकदेखि लिएर 75 वर्ष उमेरसम्मका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सिराका 5 जना क्वारेन्टाइनमा रहेका सूर्यनारायण सत्यनारायण मौरबैता क्वारेन्टाइनमा 5 जना 18 देखि 60 वर्ष उमेरका हुनुहुन्छ र उदयपुरको हाल जनकपुर प्रादेशिक अस्पतालमा रहनुभएका 1 जना 31 वर्षीय पुरुष पनि पोजिटिभ देखिनु भएको छ। अन्तिममा सेती अस्पतालको धनगढीमा गरिएको प्रयोगशालाको परीक्षणमा 18 जनाको पोजिटिभ आएको छ। अछामका 1 वर्षका बालक, कैलालीका 14 जना 2 देखि 28 वर्ष उमेरका व्यक्तिहरू, उहाँहरू 2 वर्षीय बालकदेखि 28 वर्ष उमेरका गरेर 3 जना महिला हुनुहुन्छ। त्यसैगरी 5 वर्षका बालकदेखि 27 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। कुल संख्या कैलालीको 14 रहेको छ। त्यसैगरी बैतडीका 1 जना 34 वर्षीय पुरुष, डोटीका 1 जना 25 वर्षीय पुरुष र कञ्चनपुरका 1 जना 11 महिने बालकमा पनि पोजिटिभ देखिएको छ। यसरी आजसम्मको कुल संक्रमितको संख्या 1798 रहेको छ, जसमध्ये 1667 जना पुरुष र 131 जना महिला रहनुभएको छ। आज मात्रै पछिल्लो तथ्याङ्क अनुसार 226 जना नयाँ संक्रमितको पहिचान भएको छ। त्यसैगरी अब प्रदेश यो संक्रमणको संख्या बढेसँगै जिल्ला पनि थपिएको छ। आज एउटा जिल्ला डोटी थपिएको छ। यसरी कुल संक्रमित हुने जिल्लाको संख्या 59 पुगेको छ, जसमध्ये हालसम्मका संक्रमितहरूको विवरण प्रादेशिक यस प्रकार छ। प्रदेश नम्बर 1 का 9 जिल्लामा 168 जना, प्रदेश नम्बर 2 का सबै 8 जिल्लामा 694 जना, बागमती प्रदेशका 12 जिल्लामा 46 जना, गण्डकी प्रदेशको 6 जिल्लामा 26 जना, प्रदेश नम्बर 5 का 10 जिल्लामा 621 जना, कर्णाली प्रदेशका 5 जिल्लामा 198 जना र सुदूरपश्चिम प्रदेशका सबै 9 वटा जिल्लामा डोटी आज थप भएसँगै 45 जना गरेर कुल 1798 जना हालसम्मको कुल संक्रमित संख्या रहेको छ। हिजो विभिन्न अपडेट दिने क्रममा काठमाडौँको निजी अस्पतालमा मृत्यु भएका व्यक्ति र डडेलधुराका 6 वर्षीय बालकको मृत्यु भएको सम्बन्धमा दुवैको टेस्ट चाहिँ नेगेटिभ आएको छ। हाल संक्रमणको फैलावट भइरहेको संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको अवस्था छ। विभिन्न क्वारेन्टाइनमा को पनि व्यवस्था भइरहेको छ। क्वारेन्टाइनहरू थप पनि भइरहेका छन्। भएका क्वारेन्टाइनहरूको मापदण्ड अनुसार विकास गर्ने, मापदण्ड अनुसार राख्ने काम पनि भइरहेको छ र धेरैजसो क्वारेन्टाइनहरूमा कोचाकोच राखिएको खबरहरू पनि हामीले पढिरहेका छौँ। यसको गुणस्तरमा हामीले ध्यान दिनुपर्ने हुन्छ। यो सन्दर्भमा हामीले चाहिँ व्यवस्थापन गरेको कुरा, ओभरअल व्यवस्थापन, समग्रमा व्यवस्थापन गर्ने कुरा स्थानीय तहको रहने मन्त्रालयबाट जानकारी गराउन चाहन्छु। स्थानीय तहले प्रादेशिक सरकारको समन्वयमा यो काम गर्नुपर्ने हुन्छ। खानापिनादेखि लिएर सबैको व्यवस्थापन, सरसफाई लगायतका शौचालयका त्यहाँ रहने कुराहरूमा, त्यसैगरी सेक्युरिटीको व्यवस्थापन, सुरक्षाको, सेफ्टीको कुरा चाहिँ स्थानीय प्रशासन र सुरक्षा निकाय, स्थानीय तहमा रहेका सुरक्षा निकायबाट गर्नुपर्ने हुन्छ र स्वास्थ्यको दृष्टिकोणले स्वास्थ्य मन्त्रालयको तर्फबाट मापदण्डहरू बनाइएको छ। त्यो मापदण्ड अनुसार भए नभएको चेकलिस्टहरू यहाँहरूले बनाउनुहोस्, चेकलिस्टहरू डेभलप गर्नुहोस्। त्यो चेकलिस्ट अनुसार जे मापदण्डमा लेखिएको छ त्यो कुरा भएको छ कि छैन भनेर यहाँहरूले नियमन गर्नुहोस् र त्यो पूरा गर्न कोसिस गर्नुहोस्। यदि त्यस्तो कुरामा केही कमी छ, केही ग्याप छ, केही गर्नुपर्ने भएमा सम्बन्धित प्रदेशको सामाजिक विकास मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पत्राचार गर्न सक्नुहुन्छ। हामीले त्यो सहजीकरण गर्नेछौँ मन्त्रालयको तर्फबाट भन्न चाहन्छु। त्यसैगरी संक्रमितहरूको संख्या बढेसँगै अब
हामीले संक्रमित र बिरामी भनेर छुट्याउनु पनि पर्ने हुन्छ। संक्रमितहरू जो लक्षणहरू छैन, जसमा उहाँहरू विभिन्न आइसोलेसनमा रहने, जस्तै मापदण्ड पुगेका क्वारेन्टाइनहरूलाई अपग्रेड गरेर आइसोलेसनहरू कक्षहरू बनाउन सकिन्छ, त्यो सोचमा हामी छौँ। त्यसैगरी नयाँ आइसोलेसन कक्षहरू बनाउने सोचमा हामी छौँ। भएका स्ट्रक्चरहरूलाई, भएका पूर्वाधारहरूलाई आइसोलेसनमा विकास गर्ने सोचमा हामी छौँ। त्यो हिसाबले त्यस्ता संक्रमित व्यक्तिहरूलाई जो लक्षण छैन त्यस्ता ठाउँहरूमा राख्ने र त्यस्ता संक्रमित व्यक्तिहरू जसमा लक्षण छ, जो बिरामी हुनुहुन्छ, उहाँहरूलाई अस्पतालमा राख्ने। यदि त्यस्ता क्वारेन्टाइन वा आइसोलेसनको अपुग भएमा संक्रमित व्यक्तिहरू पनि जो स्वस्थ हुनुहुन्छ, अरू हिसाबले पोजिटिभ आएको बाहेक, जसमा लक्षण छैन, त्यस्ता व्यक्तिहरू घरमै बस्नुपर्ने स्थिति पनि आउन सक्छ। हामीले त्यो भन्दै पनि आएका छौँ। त्यो हिसाबले संक्रमित र बिरामीलाई छुट्याएर व्यवस्थापन गर्ने स्थिति आउन सक्छ भनेर मन्त्रालय भन्न चाहन्छ। त्यसैगरी अब गर्मीको समय छ। गर्मीयाम बढेसँगै लामखुट्टेको बिगबिगी रहने, लामखुट्टेबाट सर्ने रोगहरू, डेङ्गी, मलेरिया लगायतका रोगहरू आउन सक्ने सम्भावना रहन्छ। त्यो हिसाबमा केही संक्रमित व्यक्तिहरूलाई डेङ्गी भएको खबर पनि हामीले पाएका छौँ र नेपालभरमा डेङ्गी केसहरू पनि बढिरहेको छ। यो विषयमा यसको कस्तो स्थिति छ र हामीले के गर्नुपर्छ र महाशाखाले के काम गर्दैछ भन्ने विषयमा सम्बन्धित महाशाखा यानि कि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेलाई यहाँ निम्ताएका छौँ। म डाक्टर साहबलाई यो फ्लोर दिँदै आजको अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार, म डाक्टर वासुदेव पाण्डे, निर्देशक इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा। हाम्रो स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ताज्यूले भनिसक्नु भएको छ, नेपालमा कोभिड-19 को संक्रमणको सङ्ख्या बढिरहेको छ र यस अवसरमा, यो अवस्थामा कोभिड-19 देखि बाहेक अरू खालका रोगहरू पनि नेपालमा बढ्न सक्ने सम्भावना छ। अहिले नेपालमा वर्षाकाल सुरु भइसकेको छ। यो अवस्थामा क्वारेन्टाइनमा तथा घरमा बस्दा अथवा कामकाजको सिलसिलामा बाहिर जाँदा कोभिड बाहेक अरू खालका रोगहरू, सरुवा तथा ट्रपिकल रोगहरू हुन सक्ने अवस्था छ। यसमा मुख्य गरेर डेङ्गे, मलेरिया तथा सर्पदंश, झाडा पखाला आदि लगायतका रोगहरू हुन सक्ने अवस्था छ। खास गरेर नेपालमा गएको वर्ष महामारीको रूपमा फैलिएको डेङ्गे रोग एउटा लामखुट्टेबाट सर्ने जोखिमको अवस्था बढेको छ। नेपालमा पहिलो पटक यो रोगको कुरा गर्दा 16 वर्ष पहिले 2004 सालमा डेङ्गे रोग देखा परेको हो भने हरेक वर्ष विभिन्न ठाउँमा डेङ्गेको एउटा प्रकोपको रूपमा देखिएको छ भने 2-3 वर्षको अन्तरालमा यो रोगले एउटा महामारीको रूपै लिएको छ। यो रोगको बिरामीहरू सामान्यतः वैशाखदेखि मङ्सिर महिनासम्म देखिने गरेका छन्। गत वर्षमा नेपालमा 68 जिल्लामा लगभग 16,000 व्यक्तिहरूमा को हाराहारीमा डेङ्गेको रोगको रिपोर्ट रोग नियन्त्रण महाशाखामा भएको छ, जसमध्ये 6 जना व्यक्तिहरूको मृत्यु पनि भएको छ। अब यो वर्ष पनि विभिन्न जिल्लामा पौषदेखि आजसम्म 82 जनामा डेङ्गे देखा परेको छ र 26 जिल्लाहरू एफेक्टेड भएका छन्। त्यसमध्ये सबभन्दा धेरै रूपन्देही जिल्लामा 35 र म्याग्दी जिल्लामा 12 जना छन् भने मकवानपुर, गोरखा र तनहुँ जिल्लामा 1-1 जना व्यक्तिहरू को संक्रमण भएको छ। त्यस्तै कास्कीमा 10 जना, काठमाडौँमा 7 जना, नवलपरासीमा 1 जना, बागलुङमा 2 जना, ललितपुरमा 4 जना, सुनसरीमा 4 जना, पाल्पामा 1 जना, नवलपरासी पश्चिममा 1 जना, मोरङमा 3 जना, कपिलवस्तुमा 3 जना, तेह्रथुममा 2 जना, बाँकेमा 1 जना, डडेलधुरामा 1 जना, दाङमा 1 जना, झापा, उदयपुरमा 1-1 जना, नुवाकोटमा 2 जना, कैलाली, धनकुटामा 2-2 जना, रामेछाप र धादिङमा 1 र 2 जना गरेर अहिले 82 जनामा यो रोग संक्रमण भएको अवस्था छ। विश्वमा पनि यो रोगको संक्रमण बढिरहेको अवस्था छ।
लगभग विश्वको आधा जनसङ्ख्या रोगको जोखिममा रहेको छ। धेरै जनामा यो रोगको लक्षणहरूमा मध्यम खालको भए तापनि केही व्यक्तिहरूमा कडा खालको लक्षण देखिन सक्छ र समयमै निदान नभएमा मृत्यु समेत हुन सक्ने अवस्था छ। डेङ्गे रोग एडिस इजिप्टाई जातको एउटा लामखुट्टेको टोकाइबाट लाग्ने गर्दछ। यो लामखुट्टे अलि ठुलो आकारको छिर्केमिर्के रङको हुने गर्दछ। यो लामखुट्टेको सहरी तथा सहरमुख ठाउँमा बढी पाइने गर्दछ। डेङ्गे ज्वरो छोटो समयमा सङ्क्रमित हुने यो भाइरल रोग हो। यसका लक्षणहरूमा 81 3देखि 5 दिनसम्म ज्वरो आउने, साह्रै बेसरी टाउको दुख्ने, मांसपेशी तथा जोर्निएर दुख्ने, आँखाको गेडी दुख्ने, अरुचि हुने, पेट तथा आन्द्रामा गडबडी हुने र डाबरहरू आउने गर्दछ। केही बिरामीहरूमा सुरुमा शरीरमा बिबिरा जस्तो आउँछ, त्यस्तै शरीरमा डाबरहरू पनि देखिन्छन्। ज्वरो आइरहेको अवस्थामा नाक तथा गिजाबाट रक्तस्राव हुने र छाला मुनि पनि रक्तस्राव हुने हुन्छ। तर डेङ्गे हेमोरेजिक फिभर जुन एउटा गम्भीर खालको रोग हो, यो भएको अवस्थामा मृत्यु पनि हुन सक्दछ र यसको सङ्ख्या भने राम्रोसँग उपचार भएको खण्डमा न्यून हुन्छ। यस्ता बिरामीहरूको विशेष हेरचाहको लागि अस्पतालमा भर्ना गर्नुपर्दछ। चिकित्सकको सल्लाह बिना कुनै पनि औषधि सेवन गर्नु हुँदैन। विशेष गरेर आइबुप्रोफेन, एस्पिरिन जस्ता औषधिको प्रयोग गर्नु हुँदैन। यसबाट बच्ने उपायहरू, खास गरेर यो रोग बच्नको लागि समुदायको महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तै यो डेङ्गे लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने भएकोले यसको टोकाइबाट बच्न पुरा शरीर ढाकिने कपडा लगाउनु पर्दछ। डेङ्गे सार्ने एडिस इजिप्टाई लामखुट्टे मानिसको बस्ती वरिपरि प्राकृतिक वा कृत्रिम रूपमा जमेको पानीमा, जस्तै टावर मर्मत गर्न राखेको वा फ्याँकेको बाटा, बाल्टिन, फुल राख्ने गमला, खाल्डा खुल्डी, एयर कन्डिसनर, लोटा, खुल्ला बोतलहरू, थोरैभन्दा थोरै पानी जम्ने बिर्को भएका भाँडाहरू, पानी जम्मा भएका खुल्ला ट्याङ्कीमा फुल पारी वृद्धि विकास हुने भएकोले तत्कालै लामखुट्टेको वासस्थान खोज तथा लार्वा नष्ट गर्ने कार्यक्रम सञ्चालन गर्नु पर्दछ। थोरै पानी जम्ने ठाउँमा पनि पानी जम्न नदिई समय समयमा सफा गर्नु पर्दछ। दिउँसो सुत्दा पनि झुलको प्रयोग गर्नु पर्दछ। यो डेङ्गु ज्वरो सँगमा लागेमा नजिकको स्वास्थ्य संस्थामा तुरुन्त सम्पर्क गर्नुपर्दछ। यो रोग चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको प्रत्यक्ष निगरानीमा उपचार गरे निको हुन्छ। यो डेङ्गे ज्वरो पनि यो कोरोना जस्तै खालको एउटा भाइरसबाट हुने रोग हो। यो रोगको पनि कुनै पनि अहिलेसम्म भ्याक्सिन हुन सकेको छैन। राम्रो खालको भ्याक्सिन डेभलप हुन सकेको छैन। यसको पनि स्पेसिफिक यो भाइरसको एन्टिभाइरल भन्ने औषधि हामीसँग छैन। त्यसो भएको हुनाले डेङ्गेबाट बच्नु नै सबभन्दा ठुलो उपाय हो। यसको लागि हामीले रोग नियन्त्रण महाशाखाबाट यो रोगको लागि हामीले प्रत्येक प्रदेशहरू र स्थानीय निकायहरूमा यसबाट बच्नको लागि र यसको जाँच पडताल गर्नको लागि डायग्नोस्टिक टेस्ट किटहरूको व्यवस्था भएको छ। त्यस्तै मलेरियाको लागि पनि डायग्नोस्टिक टेस्ट किटको व्यवस्था भएको छ। यसमा पनि प्रमुख रूपमा स्थानीय सरकारको अहम भूमिका भएको हुनाले यहाँ समुदायमा र स्थानीय सरकारहरू र अहिले क्वारेन्टाइनमा बस्ने बेलामा मलेरिया रोगहरू पनि अहिले 15 जनामा हामीले पत्ता लगाइसकेको अवस्था हो र यसलाई विशेष ध्यान दिएर अबका दिनहरूमा हामी सचेत भयौँ भने यो डेङ्गे रोगबाट पनि बच्न सकिन्छ। हस्, धन्यवाद।